हरेक कुरा हेर्नुपर्दछ। एउटै घरमा बस्नका निमित्त गुण मिल्नुपर्दछ, ग्रहहरू मिल्नुपर्दछ, अनि मात्रै आपसमा समझदारी हुन्छ। ध्यान दिनुहोला, विज्ञानले भन्छ नि तपाईको ब्लड ग्रुप जुन छ मेरो ग्रुप त्यो नहुन पनि सक्दछ। अनि रगत त रातै हो, तपाईँ पनि मान्छे म पनि मान्छे, तपाईको ब्लड ग्रुप मेरोमा लगाएँ भने के हुन्छ त्यो चाहिँ तत्कालै रिपोर्ट आउँछ, रिजल्ट आउँछ, त्यो चाहिँ हामी विश्वास गर्छौँ। अनि अलिक पछि रिपोर्ट आउने चाहिँ हामी विश्वास गर्दैनौँ। हाम्रा सबैका प्रत्येकका राशि छन्, राशिका स्वामी छन्, अनि स्वामीहरू ग्रहहरू हुन्, आपसमा मिल्छन् मिल्दैनन्, आपसमा शत्रुता छन् कि छैनन् त्यो विचार गर्नुपर्दछ। त्यो विचार नगरिकन यदि हामी कर्म गर्दछौँ, विवाह गर्दछौँ भने पछि दुःख पाइन्छ। अङ्ग राजाले पनि विचारै नगरिकन कुल घरानलाई नहेरिकन विवाह गर्दछन्। अधर्मको कुल घरान भएका कारणले गर्दा पछि आउने सन्तानले मावलको गुणलाई लिएर आउँछ। हामी पनि कहिलेकाहीँ भन्ने गर्दछौँ यो त सबै ठ्याक्कै हेर्दाखेरि मामातिर गएको छ, मावलीको त गएको छ, काकाहरूतिर गएको छ भन्छौँ नि, त्यसले केही न केही गुण लिएर आएको हुन्छ। बेन नाम गरेको छोरो जन्मिन्छ, त्यो बेन नाम गरेको छोराले पनि सबै गुण चाहिँ मावलीपट्टिको ल्याएको छ। अब त केटाकेटीहरू देख्न हुँदैन, उसले पक्रेर पोखरीमा हालिन्छ, खोलामा हाल्दछ, प्याट्टापुट्टा कुटिरहेको हुन्छ, ठुलाको आदर गर्दैन, सन्त महापुरुषको निन्दा गर्दछ, अनि उनीहरूलाई नि हेला गर्न थाल्दछ, माता पिताको हेला गर्न थाल्दछ, आफ्ना आमालाई पनि हेला गर्न थाल्दछ। अनेक सपना सोचेका थिए अङ्गराजाले, तर अवस्था दयनीय बनेको छ। कति सोचेका थिए होलान् पछि गएर म वृद्ध अवस्थालाई प्राप्त गर्दछु अनि मेरो छोरो बढ्नेछ, अनि यसलाई मैले राजपाट सुम्पिनेछु, उसले राजपाट पनि चलाउनेछ, अनि मलाई पनि हेर्नेछ। माताले कति सोच्नु भएको थियो होला मेरो पुत्र बढ्नेछ अनि मलाई बुढेसकालको सहारा बन्नेछ, तर अन्तिमको सहारा त हुँदैन, आफैमा आइलागेको छ, आफै माता पितालाई नै हप्काउँछ दप्काउँछ, मातासँगै लागिरहेको छ। के हुर्कायौँ बढायौँ अर्जन खानलाई, हुर्कायौँ बढायौँ अर्जन खानलाई, होइन रहेछ बुढेसकालमा दुःख पाउनलाई, होइन रहेछ बुढेसकालमा दुःख पाउनलाई। कति सपना सोचिएको हुन्छ तर त्यो सपना सबै चकनाचुर बनाइदिन्छन् सन्तानले। त्यसैले सन्तान भएर मात्र सुख हुन्छ भन्ने होइन, यदि कुपुत्र भयो भने सन्तान नहुँदै सुख हुन्छ। आफ्ना माता पितालाई दुःख दिन लाग्यो, पिताले पनि राजपाटलाई यस्तो कुपुत्रलाई हेरेर बस्नुभन्दा राज्यलाई त्याग्छु भनेर अगाडि बढ्नुहुन्छ। अब माता घरमा हुनुहुन्छ, अब मातालाई पनि दुःख दिन लागेको छ। सबैभन्दा प्यारी मेरी आमा, सबैभन्दा प्यारी मेरी आमा। देवो भव, सबैभन्दा पहिलो सूत्र भनेकै मन्त्र भनेकै मातृदेवो भव। आमा हुन् जगमा सुपूजित हुने ईश्वर भन्दा ठुली। संसारमा सबैभन्दा ठुलो देवता भनेकै आमा हो। अझ त्यही आमालाई, आमाको महत्त्व नबुझेर आमामाथि जाय लाग्दैछ दुष्ट पुत्र भएर, कुपुत्र बनेर। अझ यज्ञ गर्न लागेका ब्राह्मणहरूलाई बन्द गर्न लगाउँछ, नयष्टव्यम न दातव्यम न हो तव्यम दुजा क्वचित। कहीँ कतै यज्ञ हुन पाउँदैन। अब पिताजी त गइसक्नु भएको छ, पिताजी गइसकेपछि अब राजा बिनाको राज्य राम्रो हुँदैन भनेर उनीलाई ऋषिमुनिहरूले राजा बनाउँदछन्। यदि राजा बनाउँदा सुध्रिन्छ कि भन्ने हिसाबले उसलाई राजा बनाइन्छ, अझ को कर्म फैलाउँछ, नष्टव्यम न दातव्यम न हो तव्यम द्विजा क्वचित। कहीँ कतै पनि ब्राह्मणहरूले यज्ञ इत्यादि गर्न पाउँदैनन्। चराचर जगतमा अहिले भइरहेको समस्या भनेकै यही छ, आफ्ना सन्तान कुपुत्र बनेर। धेरै आमाहरूले रुनु परेको छ अहिले कि सन्तानहरू कुपुत्र बनेर। हुन त चाणक्य नीतिले के भन्छ भने दुशिलो मातृदोषेन पितृदोषेण मूर्खता कार्पण्यम वंशदोषेन आत्मदोषा दरिद्रता।
सन्तानको सबैभन्दा ठुलो गुरु भनेकै पहिलो गुरु भनेकै आमा हुनुहुन्छ। यदि खराब चरित्रका भए भने आमामा दोष जान्छ यसमा। अनि सन्तानमा विद्या दिन सकिएन भने, सन्तान मूर्ख भयो भने त्यो पितामा दोष जान्छ। डरपोक कार्पण्य जो बन्दछन् त्यो वंशको दोषका कारणले, पिता पुर्खाको दोषको कारणले गर्दाखेरि केही क्षमता हुँदाहुँदै पनि उसले अगाडि गएर केही गर्न सक्दैन। आत्मदोष दरिद्रता, आफ्नै दोषको कारणले गर्दा दरिद्र बन्छ नीतिले भन्छ। आफ्नै दोषले दरिद्र बनेका भगवानका अनन्य मित्र सुधामै पशुहरू माथि बसेर पर्खिरहेका छन्। तैँले मलाई वध गरेर मारेको छस्, तँलाई हामी आउने बित्तिकै काट्छौँ भनेर तरबार लिएर बसेका छन्। त्यो दृश्यलाई देख्ने बित्तिकै अब ती राजन डराउन लागे। अनि नारदजीले सम्झाउनुहुन्छ, बाबु यो कर्म यो तामसी कर्म हो। कुनै कुनै शास्त्रमा लेखिएको भए तापनि, कहीँ कहीँ लेखिएको भए तापनि यो कर्म तामसी हुन्छन्। कर्म तीन किसिमका हुन्छन्, सात्विक, राजसी अनि तामसी। जबसम्म सात्विक कर्म हामी गर्दैनौँ तबसम्म हामीले मुक्तिलाई प्राप्त गर्न सकिँदैन। त्यसैले सात्विक कर्म गर्नुपर्दछ। यसरी प्रष्टसँगले शास्त्रमा भनिएको छ पशु बलि दिनु राम्रो होइन। अगाडि पनि आउँछ पशु बलि दिनु, तर पशु बलिको कहीँ कतै व्याख्या यदि गरिएको छ भने पशुको अर्थ पहिले जान्नुहोस्। पशु भनेको अज्ञान, आफूभित्र भएको अज्ञानता भगवानमा लगेर चढाउनु नै पशु बलि दिनु हो। कुनै जीवात्मालाई लगेर लडाउनु, चढाउनु, काट्नु, मार्नु, यो वध गर्नु, यो पशु बलि होइन। जगतकी जननी हुनुहुन्छ माता, अनि आफ्नै चराचर जगत, सबै चराचर जगतका जति पनि जीवात्मा प्राणीहरू छन् सबै ती आमाका सन्तान हुन्। अनि एउटा सन्तानले अर्को सन्तानलाई लगेर लडाउँदाखेरि त्यो आमाको मन कहीँ कतै पनि खुसी हुँदैन, त्यो आमाको मन दुख्दछ। यदि आमाको मन दुख्दछ भने उसले गरेको कर्म कहीँ पनि सफल हुँदैन। पशु भन्नुको तात्पर्य हो अज्ञान, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, छल, कपट, ईर्ष्या, दोष। यी हुन् पशु, अज्ञान। यिनीहरूलाई लगेर चढाउने बानी बसाल्नु पर्दछ। अझ हाम्रो चलन त अर्को के छ भने हामी तीर्थतिर जान्छौँ अनि त्यो तीर्थमा गएर मलाई सबैभन्दा मनपर्ने फल जो छ त्यो अनि भगवानलाई अर्पण गर्दछौँ। भगवानलाई अर्पण गर्दछौँ। यो परिपाटी भन्दा पनि ध्यान दिनु होला। यदि भगवानको तीर्थमा जाइन्छ, मन्दिरमा गइन्छ भने भगवानलाई आफूलाई मनपर्ने फल होइन, आफूलाई मन नपर्ने जुन गुणहरू छन् ती गुण अबदेखि म उपरान्त कहिले पनि गर्दिनँ प्रभु भनेर भन्ने बानी बसालौँ। अनि जुन फल तपाईँलाई मन पर्दछ त्यो भगवानलाई भोग लगाएर प्रसादको रूपमा लिने बानी बसालौँ। खानु नखानु आफ्नो ठाउँमा छ, स्वतन्त्रता सबैलाई छ, हामी यहाँबाट केही पनि भन्दैनौँ। तर यति भन्दछौँ के भने तपाईँ आफू खानुहुन्छ, आफूलाई दोष दिएर खानुहोस्, तर भगवानको नाममा भगवानलाई दोष दिएर अनि भगवानको प्रसाद मानेर कहीँ कतै पनि नखाइदिनु होला। ठुलो दोष लाग्दछ तपाईँलाई। सबैलाई थाहा छ खाना हुन्छ हुँदैन, सम्झाइरहनै पर्दैन, बुझाइरहनै पर्दैन, सबैलाई थाहा छ। तर पनि भगवानको नाममा भगवानले ग्रहण गर्नुहुन्छ भन्दैमा भगवानलाई अर्पण गरेर यसरी अनेकौँ जीवात्मालाई लडाएर अनि आफ्नो भाकल पुरा गर्ने, आफूले सुखलाई प्राप्त गर्ने, आफूलाई आनन्द हुने काम भरसक नगरौँ। त्यही स्थानमा अनेक उपायहरू छन्, नरिवल आदिहरू पनि प्रयोग गर्न सक्दछौँ। अनेक उपायहरू छन्, विचार गरौँ। यदि चलन थियो, यदि चलन थिएन भने किन पहिले नै काटिएन, यो कुरालाई रोकिएन भन्ने पनि तर्क गर्नुहुन्छ। यदि त्यतिखेर यो गर्न हुँदैन थियो भने ती देवी देवताहरूले किन यसलाई ग्रहण नगरेका, त्यतिखेरै प्रकट भएर त्यतिखेरै केही गर्नु पर्थ्यो भन्ने पनि तर्क गरिन्छ अनेक। तर ध्यान दिनुहोला, यो कलियुगमा कर्म गर्न सबै स्वतन्त्र छ, फल भोग्नका निमित्त मात्रै भगवानले उसलाई बद्ध गर्नुहुन्छ, बाँध्नुहुन्छ। कर्म गर्न सबै स्वतन्त्र छन्। उसले जुन कर्म गर्दछन् त्यही अनुसारले भोलि गएर फल भोग्ने हो। यहाँ अहिले आएर अहिले प्रत्यक्ष दर्शन दिएर यो गर्नुहुन्छ यो गर्नु हुँदैन भगवानले होइन, यो कलियुग हो, यो कलियुगको धर्म त्यही हो। कर्म गर्न सबै स्वतन्त्र अनि फलमा मात्र भोग्नु पर्दछ। अझ अर्को कुरा ध्यान दिनु होला, अर्काले व्रत बसिदिएर अनि अर्काले पूजापाठ गरिदिएर कसैलाई फल प्राप्त हुँदैन। उहाँले सक्नु भएन अनि मैले बसिदिएँ भन्छु नि, सक्नु भएन, टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँ त्यो सम्भव छैन भने त्यो पनि गर्न चाहिँ सकिन्छ। तर यहीँ हुँदा हुँदै
गर्न सक्दै समय हुँदै अर्काले गर्दै र हुँदैन। सत्ययुगमा एउटाले गल्ती गर्यो भने पृथ्वीका सबैलाई सजाय भोगाइन्थ्यो। हिरण्याक्षले गल्ती गर्यो, पृथ्वी नै गएर डुब्नु पर्यो, अर्काको अधीनमा बस्नु पर्यो। त्यो ठिक लागेन त्यो नियम। अलिकति नियमलाई घटाइयो, जसले गल्ती गर्दछ त्यो क्षेत्रको लागि मात्र सजाय दिनुपर्छ भनेर कैकेयीले त्रेतायुगमा गल्ती गरिन्, अयोध्यावासीलाई मात्र सजाय दियो। रामको बिछोडको पीडा भोग्नु पर्यो अयोध्यावासीले। अब त्यो पनि ठिक लागेन, अलिकति नियमलाई घटाउनु पर्दछ भनेर त्रेतायुगमा अब जसले गल्ती गर्दछ उसको परिवारलाई मात्र सजाय भोगाउनु पर्छ भनेर भनियो। अनि साम्बाले गल्ती गरे, पिण्डारक क्षेत्रमा ऋषिमुनिको अपमान गरे, गर्भवती स्त्री बनेर गए। अनि उनले गल्ती गरेका कारणले गर्दा उनको परिवार, उनको वंश यदुवंश मात्रै नाश भयो। तर यो सज्जन, यो कलियुग हो। यो कलियुगमा जसले गल्ती गर्दछ उसैले भोग्नु पर्दछ। परिवारले पनि भोग्दैन, क्षेत्रले पनि भोग्दैन, पृथ्वीले पनि भोग्दैन। आफूले गल्ती गर्दछ उसैले भोग्नु पर्दछ। जसले सत्कर्म गर्दछ उसैले पुण्यलाई प्राप्त गर्दछ। त्यसैले सत्कर्म गर्ने बानी बसाल्नु पर्दछ, सत्कर्म गर्नुपर्दछ। त्यो लामो यात्राका निमित्त खाजा चामल अहिलेदेखि तयारी गर्नुपर्दछ, अहिले एकट्ठा गर्दै राख्नुपर्दछ, जम्मा गर्दै राख्नुपर्दछ। अनि मात्रै भोलि गएर त्यहाँ काम लाग्दछ। गर्दै घरको काम हरि लिँदै रामको नाम, गर्दै घरको काम हरि लिँदै रामको नाम। जाउन परम धाम हरि, जाउन परम धाम, जाउन परम धाम हरि, जाउन परम धाम। घरको पनि काम गर्दैछौँ। यो संसारी बाहिरी आँखाले संसारलाई हेर्ने अनि भित्री आँखाले अनि मनमा भगवानलाई राखेर घरको काम गर्दै गर्दै परमात्मामा लिन हुने हामी गृहस्थीहरूले त्यो कर्म गर्नुपर्दछ। भन्दै हुनुहुन्छ पशु बलि दिएर यज्ञ गर्नु हुँदैन, यो तामसी यज्ञ हो। कुनै कुनै ऋषिमुनिहरूले बताए भन्दैमा त्यो गर्नु हुँदैन। तामसी स्वभावका ब्राह्मणहरूले त्यो बताए भन्दैमा त्यो गर्नु हुँदैन। हामी जीवात्मा अभिज्ञात नाम गरेको एउटा आफ्नो परम मित्रलाई छोडेर भौतारिएर एउटा 9 द्वार भएको सहरमा प्रवेश गर्दछ, जसको नाम हो पुरञ्जन। त्यही नगरमा पुरञ्जनी नाम गरेकी स्त्रीसँग उसको विवाह हुन्छ। अनि उसले जसो गर्दछ त्यसै गर्नतिर लाग्दछ। अभिज्ञात नाम गरेको एउटा मित्रलाई त्यागेर छोडेर पुरञ्जनी नाम गरेकी पत्नीको बसमा पर्दछ। अनि उसको गति पुरञ्जनी नै स्त्री नै बनेर आउनु पर्दछ। त्यो सहरमा बसेका कारणले गर्दा, 9 द्वार भएको सहरमा बसेका कारणले गर्दाखेरि म संक्षिप्त रूपमा भन्दैछु, ध्यान दिनु होला। यसको आशय के हो भनेदेखि 9 द्वार भएको सहर भनेको यो शरीर हो। अनि पुरञ्जन नाम गरेको व्यक्ति छ नि, जो जीवात्माको नाम हो पुरञ्जन। अभिज्ञात नाम गरेको जो मित्र छ नि, त्यो परमात्माको नाम हो। परम मित्र हो त्यो परमात्मा। हामी आउनुभन्दा पनि अगाडि उसैका साथमा थियौँ। अहिले त्यसबाट छुट्टिएर यो 9 द्वार भएको यो शरीर भएको शरीरमा नगरमा प्रवेश गरेका छौँ। अनि यो नगरलाई छोडेर जाँदा पनि जानुपर्ने र लिन हुनुपर्ने उसैसँग हो। तर उसलाई बिर्सेका कारणले गर्दा, फेरि अर्कै स्त्रीमा आसक्त भएका कारणले गर्दा अन्त्य यामति सागति, अन्तिमको जुन मति छ त्यो गतिलाई प्राप्त गर्दछ। अब पत्नीले जसो गरौँ त्यसै गर्दछ पुरञ्जन। पत्नीकै चिन्तन गर्दा गर्दै मरेका कारणले गर्दा, स्त्रीको चिन्तन गर्दै मरेका कारणले गर्दा ऊ पनि फेरि स्त्री बनेर आउँदछ। ध्यान दिनुहोला। त्यसैले कहिल्यै पनि संसारमा आएका छौँ, गृहस्थ धर्ममा प्रवेश गरेका छौँ। धर्मको पनि नियमहरू छ, त्यसलाई पनि पालन गर्नुपर्दछ। घरको काम व्यवहार आदि पनि गर्नुपर्दछ। यो होइन कि चटक्कै घर व्यवहारलाई छोडेर यदि अगाडि सबै बढ्ने हो भने, भगवानकै नाम जप्ने हो भने अरू आश्रम पनि धरापमा पर्दछन्। ध्यान दिनु होला। धन्यो गृहस्थ आश्रम। यो गृहस्थ आश्रमलाई धन्य भनिएको छ। भगवान कृष्णको आश्रम, भगवान विष्णुको आश्रम, भगवान शिवको आश्रम अनि ब्रह्माजीको आश्रम हो यो गृहस्थ आश्रम। त्यसैले यो आश्रमलाई धन्यो गृहस्थ आश्रम। हामीले गरेको कर्मका आधारले अनि त्यो फल सबै आश्रममा बाँडिन्छ। यदि हामीले त्यो कर्मलाई गर्न छोड्ने हो भने अनि हामी पनि सबै भगवानकै चरण कमलमा सम्पूर्ण कुरालाई त्यागेर लाग्ने हो भने चरण कमलमा ध्यान गर्नुपर्दछ, त्यागेर होइन। घरको काम गर्दै गर्दै भगवानलाई स्मरण गर्नुपर्दछ। यदि सबै कुरा त्याग्ने हो भने ब्रह्मचारी अनि वानप्रस्थी सन्यासी सबै
आश्रम अप्ठ्यारोमा पर्दछ। त्यसैले घरको काम गर्दै गर्दै हामीले भगवानको भजन गर्नुपर्दछ। भगवानलाई यदि हामी छोड्दछौँ, जुन कुरा अवश्य एक दिन छोड्नै पर्दछ, जुन कुरा छोड्दिन भन्दा पनि छोड्नै पर्दछ। जब यो जीवात्मा यो शरीरबाट बाहिर निस्कन्छ, अंगुष्ठ मात्रको जुन स्वरूप छ त्यो स्वरूपलाई हामी देख्न त सक्दैनौँ। त्यो जीवात्मा बाहिर निस्केपछि छोड्दिन भन्दा पनि छोड्नै पर्दछ। अनि सबै यहीँ रहन्छ। नारदजी भन्नुहुन्छ धनानि भूमौ, धन सम्पत्ति भूमिमा, पशवस गोष्ठे, पशु पक्षी गोठमै, नारी गृहद्वार जन श्मशाने। यो शरीरलाई कति माया गर्छौँ, यो शरीर पनि जाँदैन, केवल देहस्थितायाम परलोक मार्ग धर्मानुगो गच्छति जीव एक। त्यसैले नौवटा ढोका भएको सहरमा प्रवेश गरेर पुरञ्जनी नाम गरेकी स्त्रीसँग आसक्त भएर, पुरञ्जनी भनेको बुद्धि, बुद्धिले जसो भन्दछ, यो मनले जसो भन्दछ, ज्ञानेन्द्रिय आदिले जसो भन्दछन् त्यति लाग्यो भने काम क्रोध लोभ मोह मद मात्सर्य यी 6वटा फण भएका नाग छन् नि, कालसर्प, यिनीहरूले पछाडिबाट ताकिरहेका छन्। अनि त्यही कुनै न कुनै दिन हामीलाई तिनै काम क्रोध लोभ मोहले नि लिएर जान्छ। यो प्रसङ्ग पनि श्रवण गरेर सुनाउनु भयो राजा परीक्षितलाई सुखदेव महामुनिले। अगाडि गएर हामीले ध्रुवको वंशको चर्चा परिचर्चा गर्दैछौँ। अब उनको वंशको यथामति चर्चा परिचर्चा गरिसकेपछि अब अर्का जेठा छोरा प्रियव्रतको चर्चा परिचर्चा गर्दछौँ। चतुर्थ स्कन्धलाई हामीले पूर्ण गर्दैछौँ। चौथो खुड्किलालाई पुरा गरेर अब 5औं खुड्किलामा प्रवेश गर्दैछौँ र प्रियव्रतको वंशलाई शुभारम्भ गर्न लागिरहेका छौँ। आउनुहोस् भाव र श्रद्धाको साथमा एउटा भजनमा नाचौँ, आनन्द लिउँ। तत्पश्चात पञ्चम स्कन्धलाई हामी शुभारम्भ गर्नेछौँ। जानु पर्ने छोडेर बाचा बन्धन तोडेर, जानु पर्ने छोडेर बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर बाचा बन्धन तोडेर, जानु पर्ने छोडेर बाचा बन्धन तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो